हेलो एभ्रिवान, वेलकम टु आवर युट्युब च्यानल। यदि हजुरहरूले बिगिनिङदेखि नै इङ्ग्लिस ग्रामर सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामीले इङ्ग्लिस ग्रामर सिक्नको लागि फर्स्टमा व्हाट इज वर्ड, फ्रेज, क्लज, सेन्टेन्स एन्ड इट्स टाइप्स जान्नुपर्ने हुन्छ। इन दिस भिडियो वी विल लर्न ओन्ली अबाउट वर्ड एन्ड इट्स टाइप्स। लेट्स बिगिन। Words are the minimal meaningful units of the sentences. Words haru sentence ko minimal meaningful units haru hun. They are independent in speech as well as in writing. तिनीहरु speech मा साथसाथै writing मा पनि independent हुन्छन्. Each word has a space before and after it. प्रत्येक word को अगाडि र पछाडि space हुने गर्छ. Words are categorized into 8 parts of speech. Words हरुलाई 8 parts of speech मा categorize गरिएको छ, which are also known as word classes, and they are listed below. Nouns, pronouns, verbs, adverbs, adjectives, conjunctions, prepositions, and interjections. Nouns जसलाई नेपालीमा नाम भनिन्छ, जस्तै राम, श्याम, हरि, गीता। Nouns are the naming words of people, places and things. Nounsहरू कुनै पनि मान्छे, ठाउँ तथा वस्तुहरूको नेमिङ वर्ड्सहरू हुन्। Nouns denote both concrete and abstract things. Nounsले concrete and abstract things दुवैलाई जनाउँछ। concrete thingsहरू त्यस्तो थिङ्सहरू हो, त्यस्तो कुराहरू हो जसलाई हामीले देख्न, छुन सक्छौँ। For example, book, कपी, पेन्सिल, etc. र अर्को छ abstract things. Abstract things भनेको यस्तो कुराहरू हो जसलाई हामीले देख्न, छुन सक्दैनौँ, जसलाई हामीले केवल महसुस गर्न सक्छौँ। For example, love, माया, happiness, खुसी, grief, दुःख, fear, डर, justice, न्याय, honesty, इमानदारिता आदि। Here are some examples of nouns: pilot, Krishna, Kathmandu, Asia, van, tree, crab, lion, honesty, richness, water, dust, etc. Pronouns जसलाई नेपालीमा सर्वनाम भनिन्छ। Pronouns are replacing words which replace the nouns appropriately in the sentences. Pronounsहरू replacing wordsहरू हुन् जसले sentencesहरूमा nounsहरूलाई replace गर्ने कार्य गर्दछन्। They maintain links between sentences. तिनीहरूले sentencesहरू बीच लिङ्क मेन्टेन गर्ने कार्य गर्दछन्। For example, Ram is a student. He reads in class 2. यहाँ he pronounले राम नाउनलाई रिप्लेस गर्ने कार्य गरेको छ, एन्ड ही प्रोनाउनले यो दुईवटा सेन्टेन्सेसहरू बीचको लिङ्कलाई मेन्टेन गर्ने कार्य पनि गरेको छ। जस्तै ही रिड्स इन क्लास 2 भन्ने बित्तिकै हामीले ही भनेको राम हो भन्ने बुझ्छौँ। त्यसैले प्रोनाउनले सेन्टेन्सेसहरू बीचको लिङ्कलाई मेन्टेन गर्ने कार्य गर्दछ। Here are some examples of pronouns: he, she, it, they, we, I, you, him, her, himself, herself, mine, yours, this, that, who, which, etc. Verbs जसलाई नेपालीमा क्रिया भनिन्छ, अर्थात् कुनै पनि काम वा कार्य बुझाउने शब्दलाई verbs भनिन्छ। जस्तै read, write, wash, walk, run, etc. Verbs are action words or doing words. Verbs भनेको action words अथवा doing wordsहरू हुन्। There are 2 types of verbs: main verbs and helping verbs. Main verb भनेको त्यो verb हो जसले actual action देखाउँछ, जस्तै read, write, run, etc. Another one is helping verb, जसलाई auxiliary verbs पनि भनिन्छ, जस्तै is, aim,
आर, वाज, वेयर, ह्याज, ह्याभ, ह्याड, इटिसी जुन 24 वटा हुन्छन्, जसले मेन भर्बलाई सपोर्ट गर्ने कार्य गर्दछ अथवा मेन भर्बलाई हेल्प गर्ने कार्य गर्दछ। फर इक्जाम्पल, इन दिस सेन्टेन्स ही इज रिडिङ। हियर रिडिङले के काम भएको छ एक्चुअल एक्सनलाई देखाउँछ, त्यसैले रिडिङ मेन भर्ब हो र इजले रिडिङ मेन भर्बलाई सपोर्ट गरिरहेको छ, त्यसैले इज हेल्पिङ भर्ब हो। तर कहिलेकाहीँ हेल्पिङ भर्ब नै मेन भर्बको रूपमा आउन सक्छ, जस्तै ही इज अ बोय। यो सेन्टेन्समा इजले नै मेन भर्बको रूपमा काम गरेको छ। यहाँ दुईवटा भर्ब हेल्पिङ भर्ब र मेन भर्ब आएको छैन, यहाँ इज एउटा मात्रै भर्ब आएको छ, त्यसैले इज वर्किङ एज अ मेन भर्ब। Here are some examples of verbs: read, wash, celebrate, spend, creep, is, aim, has, have, must, can, etc. Adverbs, जसलाई नेपालीमा क्रिया विशेषण भनिन्छ। यसले क्रिया काम अर्थात् भर्बको विशेषता बुझाउने काम गर्छ। जस्तै he listens carefully, उसले केयरफुल्ली सुन्छ। यसमा के काम गरेको छ? लिसन सुन्ने काम गरेको छ र उसले कसरी सुन्छ? केयरफुल्ली सुन्छ। त्यसैले यहाँ केयरफुल्लीले लिसन भर्ब अथवा क्रियाको विशेषता बुझाउने हुनाले यसलाई एडभर्ब भनिन्छ। So, adverbs are words that are used for describing actions. जस्तै she speaks sweetly, he walks slowly. They are the how words. Example, slowly, well, etc. Adverbs also denote frequency, time, place, degree. For example, frequency: always, never. Time: yesterday, today. Place: here, there. Degree: extremely, highly, completely, etc. र सेन्टेन्सेसहरूमा एडभर्ब्सहरू किन इम्पोर्टेन्ट हुन्छ त? किनभने यिनीहरूले सेन्टेन्समा डिटेल भर्ने काम गर्छन्। दे एड डिस्क्रिप्टिभ डिटेल्स टु आवर सेन्टेन्सेस। यदि सेन्टेन्समा एडभर्ब्स नहुने हो भने सेन्टेन्स क्लियर हुन सक्दैन। द सेन्टेन्स ल्याक्स इट्स क्ल्यारिटी। जस्तै आई गो टु स्कुल, म स्कुल जान्छु, र अर्को सेन्टेन्स आई अलवेज गो टु स्कुल, म सधैँ स्कुल जान्छु। यो दुईवटा सेन्टेन्सहरूमा दोस्रो सेन्टेन्स पहिलो सेन्टेन्स भन्दा बढी क्लियर छ, किनभने यसमा अलवेज एडभर्ब प्रयोग गरिएको छ। इन डिटेल, एडभर्ब डिस्क्राइब्स अर मोडिफाइज अ भर्ब, एन एडजेक्टिभ अर another adverb. For example, she sang beautifully. The soup is extremely hot. He ran very quickly. Here are some examples of adverbs: carefully, sweetly, always, yesterday, here, very, to, extremely, etc. Adjectives, जसलाई नेपालीमा विशेषण भनिन्छ। यिनीहरूले नाउन्स अथवा प्रोनाउन्सहरूको विशेषता बुझाउने काम गर्छन्। दे आर ओन्ली युज्ड टु डिस्क्राइब अर मोडिफाई नाउन्स अर प्रोनाउन्स। दे गिभ मोर इन्फर्मेसन अबाउट नाउन्स अर प्रोनाउन्स। एडजेक्टिभ्सहरूले नाउन्स अथवा प्रोनाउन्सहरूको बारेमा मोर इन्फर्मेसनहरू प्रोभाइड गर्छन्। सो एडजेक्टिभ्स आर डिस्क्राइबिङ वर्ड्स, जसले नाउन अथवा प्रोनाउनहरूको बारेमा डिस्क्राइब गर्ने गर्दछन्। फर इक्जाम्पल, राम इज एन अनेस्ट म्यान। यहाँ अनेस्ट एडजेक्टिभ हो, किनभने यसले राम नाउनको बारेमा डिस्क्राइब गर्ने कार्य गरेको छ, अथवा राम नाउनको विशेषता बुझाउने काम गरेको छ। राम कस्तो व्यक्ति हो त? ऊ एउटा अनेस्ट व्यक्ति हो भनेर विशेषता बुझाउने काम गरेको छ। There are many types of adjectives where determiners such as a, an, the, some, many, his, her,
etc आर अल्सो लिस्टेड। एडजेक्टिभ्सहरू धेरै प्रकारका छन् जहाँ डिटरमाइनर्सहरू जस्तै अ, एन, द, सम, मेनी, हिज, हर, etc आदिलाई पनि लिस्टेड गरिएको छ। एडजेक्टिभ्सहरूले जेनेरली नाउन अथवा प्रनाउनहरूको क्वालिटी, क्वान्टिटी, नम्बर, पोसेसन, डेमोन्स्ट्रेसन इत्यादिको बारेमा जानकारी दिने गर्छ। साथै यसले युजुअल्ली व्हाट काइन्ड, व्हिच वान, हाउ मेनी, हुज क्वेसन्सहरूको आन्सर दिने गर्छ। सम एक्जाम्पल्स अफ एडजेक्टिभ्स आर लिस्टेड बिलो। फर एक्जाम्पल, अनेस्ट, रिच, हिज, माई, योर, सन्नी, स्नोई, लभली, मच, मेनी, सम, दिस, द्याट, दिज, दोज etc। कन्जक्सन्स जसलाई नेपालीमा संयोजक भनिन्छ, जस्तै एन्ड, र, बट, तर, बिकाउज, किनभने आदि। कन्जक्सन्स आर लिङ्किङ वर्ड्स। कन्जक्सन्सहरू लिङ्किङ वर्डहरू हुन्। दे जोइन डिफ्रेन्ट युनिट्स अफ ल्याङ्ग्वेज सच एज सेन्टेन्सेस, फ्रेजेस, क्लजेस एन्ड वर्ड्स। तिनीहरूले ल्याङ्ग्वेजका डिफ्रेन्ट युनिट्सहरूलाई जोइन गर्ने कार्य गर्दछन्, जस्तै सेन्टेन्सेसहरूलाई, फ्रेजेसहरूलाई, क्लजेसहरूलाई र वर्ड्सहरूलाई। फर एक्जाम्पल, राम इज इन्टेलिजेन्ट एन्ड हार्डवर्किङ। हियर इन दिस सेन्टेन्स एन्ड इज जोइनिङ टु वर्ड्स, इन्टेलिजेन्ट एन्ड हार्डवर्किङ। Another example, she walked through the forest and over the river. Here, and is joining two phrases, through the forest and over the river. It was raining, so I took my umbrella. Here, so conjunction is joining two independent clauses. Some examples of conjunctions are and, but, as, so, since, because, although, while, that, so that etc। प्रिपोजिशन्स जसलाई नेपालीमा नामयोगी भनिन्छ, जस्तै मा, बाट, भित्र आदि। प्रिपोजिशन्स आर लोकेटिङ वर्ड्स। प्रिपोजिशन्सहरू लोकेटिङ वर्ड्सहरू हुन्। दे मेन्टेन रिलेसनसिप बिट्विन वर्ड्स। तिनीहरूले वर्ड्सहरू बिचको रिलेसनसिप मेन्टेन गर्ने कार्य गर्दछन्। दे अलवेज अपियर बिफोर द नाउन्स अर नाउन फ्रेजेस अर एनीवेयर एल्स रिलेटिङ विथ द नाउन्स। तिनीहरू जहिले पनि नाउन्स अथवा नाउन फ्रेजेसको अगाडि देखा पर्छन् अथवा नाउनसँग रिलेटेड भएर जहाँ पनि देखा पर्न सक्छन्। फर एक्जाम्पल, इन द रूम, एट द डोर etc। Some examples of prepositions are in, on, at, of, to, from, for, with, by etc। Interjections जसलाई नेपालीमा विस्मयादिबोधक भनिन्छ, जस्तै आहा, अय्या, अफसोस आदि। Interjections words are used for expressing emotions or feelings such as happiness, sadness, excitement, pain, surprise, irritation etc। Interjections wordsहरू इमोसन्स अथवा फिलिङ्सहरू एक्सप्रेस गर्न युज गरिन्छ, जस्तै ह्याप्पिनेस, स्याडनेस, एक्साइटमेन्ट, पेन, सरप्राइज, इरिटेसन etc। We use an exclamation mark after an interjection। हामीले interjections पछाडि an exclamation mark युज गर्छौँ। Here are some examples of interjections. Wow, bravo, oh, ouch, huh, alas etc। Note एउटै शब्द दुई वा दुई भन्दा बढी क्लाससँग पनि सम्बन्धित हुन सक्छ, तर हामीले वर्डको पोजिसन र फङ्सनलाई हेरेर मात्र त्यसको क्लास डिसाइड गर्ने गर्छौँ। फर इक्जाम्पल, इन दिस सेन्टेन्स, दिस इज हिज हाउस। हियर
this is working as a pronoun. किनभने यहाँ this noun को सट्टामा प्रयोग गरिएको छ. Let's see another sentence. This house is beautiful. यहाँ this noun को अगाडि आएको छ र यसले noun को विशेषता बुझाउने काम गरेको छ. Once again, this house is beautiful. यहाँ this house को अगाडि आएको छ र house noun को विशेषता बुझाउने काम गरेको छ. त्यसैले यहाँ this adjective हो. Let's see another example. Whose is this pen? यहाँ whose noun को सट्टामा र एक्लै आएको छ. त्यसैले यो pronoun हो. Another sentence. Whose pen is this? यो सेन्टेन्समा whose noun को अगाडि आएको छ र noun को विशेषता बुझाउने काम गरेको छ. त्यसैले यो adjective हो. Another context. Did you table the issue? के तिमीले इस्युहरूलाई तालिकाबद्ध गर्यौ? यो एउटा क्वेसन हो र यहाँ टेबलले verb को रूपमा काम गरेको छ. Did you table भनेर यसले क्वेसन बनाउनको लागि verb को काम गरेको छ. Another sentence. Put it onto the table. यसलाई टेबलमा राख. यहाँ टेबलले noun को रूपमा कार्य गरेको छ. Another context. She speaks fast. यहाँ कसरी बोल्छिन्? Speaks fast भनेर fastले verbलाई मोडिफाई गर्ने काम गरेको छ. त्यसैले यो adverb हो. अर्को सेन्टेन्स. She is a fast speaker. उनी कस्ती वक्ता हुन्? Fast speaker भनेर उनको विषयमा अथवा pronoun she को विशेषता बुझाउने काम गरेको छ. त्यसैले यो adjective हो. छोटकरीमा adverbले विशेष गरी verbलाई र adjective तथा adverbलाई पनि मोडिफाई र डिस्क्राइब गर्ने कार्य गर्दछ. तर adjectiveले noun अथवा pronounलाई मात्र डिस्क्राइब अथवा मोडिफाई गर्ने काम गर्दछ. हजुरहरूलाई भिडियो कस्तो लाग्यो? लाइक कमेन्ट गर्न नभुल्नुहोला. साथै यस्तै एजुकेसनल भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला. थ्यांक यू फर वाचिङ.